दर्शबिन टोपबहादुर रायमाझीको सांसद पद के हुन्छ त? धेरैको यो चासो रहेको छ। कहिले काहीँ होइन, मलाई कहिले काहीँ आत्महत्या गर्ने पनि मनाउँछ, कहिले काहीँ सोचाउँछ। तर टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा नपरेसम्म सांसद पद निलम्बन नहुने देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद के हुन्छ? धेरैलाई चासो छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा रायमाझी आइतबार साँझ काठमाडौँको बुढानीका कण्ठबाट लुकिरहेको अवस्थामा पक्राउ परेका थिए। प्रहरी हिरासतमा रहे पनि उनको सांसद पद यथावत रहनेछ। प्रतिनिधि सभा नियमावली 2069 प्रतिनिधि सभा नियमावली 2079 अनुसार प्रहरी प्रधान कार्यालयले रायमाझी पक्राउ परेको सूचना संसद सचिवालयमा पठाउनु पर्नेछ। त्यसपछि सभामुखले प्रतिनिधि सभा बैठकमा सूचना सुनाउनेछन्। प्रतिनिधि सभा नियमावली 2079 नियम 248(3) अनुसार सांसदहरू फौजदारी मुद्दामा पक्राउ परे पूर्वपक्षकालाई थुनामा पठाइएमा निलम्बनमा पर्नेछन्। उक्त नियममा भनिएको छ, प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेमा यस्तो थुनामा रहेका अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै पनि कार्य गर्न वा गर्न कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अधिकार अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगित हुनेछ। अर्थात् प्रहरी हिरासतमा रहँदा रायमाझीको सांसद पद यथावत रहनेछ। यो मुद्दा अदालत पुगेपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाइएमा उनी निलम्बनमा पर्नेछन्। अदालतले धरोटी वा साधारण तारिखमा छोडेमा उनलाई सांसदको हैसियतमा नियमित काम गर्न र सेवा सुविधा उपभोग गर्न बाधा पर्ने छैन। प्रतिनिधि सभा नियमावली 2075 सांसदहरू हिरासतमा पर्ने बित्तिकै निलम्बन हुने व्यवस्था रहेको थियो। तर 4 मङ्सिरको चुनावपछि नयाँ प्रतिनिधि सभा गठन भएपछि प्रतिनिधि सभा नियमावली 2079 बनाउँदा पुरानो व्यवस्था परिवर्तन गरेर पूर्वपक्षका लागि थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुने व्यवस्था राखिएको हो। नियमावली मस्यौदा समितिमा सांसदहरूले पक्राउ पर्ने बित्तिकै निलम्बन गर्नुपर्ने र अदालतबाट दोषी ठहर भएपछि मात्रै निलम्बन गर्नुपर्छ भन्ने दुई थरी धारणा आएका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पक्राउ पर्ने बित्तिकै निलम्बनमा पर्ने व्यवस्थाको विरोध गरेका थिए। ठूला दलका सांसदहरूले पनि सिंहको भनाइमा समर्थन जनाएका थिए। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङ लगायतले मध्यमार्गी प्रस्तावको रूपमा पूर्वपक्षका लागि थुनामा परेपछि सांसद पद निलम्बनमा पर्ने व्यवस्था राख्नु उचित हुने व्यवस्था सुनाएका थिए, जसलाई मसौदा समितिले स्वीकार गरेको हो। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी भने हाल निलम्बन अवस्थामा रहेका छन्। 2072 महोत्तरीमा सशस्त्र प्रहरी बलका असै थमन विकको हत्या आरोप लागेका महतोलाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत जनकपुरले आदेश दिएको थियो। तर कोइरी थुनामा बसेनन्, हाल फरार अवस्थामा रहेका छन्। फरार रहेकै अवस्थामा महोत्तरी एकबाट प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेद्वार बनेका उनी निर्वाचित भएका थिए।